ल हेरौँ त त्यस्तै गरी हामीले मोलिकुलर वेटलाई डिफाइन गर्नु पर्यो भने मोलिकुलर वेट डिफाइन गर्नु के भन्छौँ मोलिकुलर वेट इज डिफाइन्ड एज द नम्बर which shows how many times one molecule of substance is heavier than 1 AMU. Okay, na? The molecular weight is defined as a number which shows that how many times one molecule of that substance is heavier than 1/12 of mass of 1/12 of mass of C12 atom. That is 1 AMU. That is correct. That is 1 AMU. The one molecular weight of defined as the number which shows how many times one molecule of that substance is heavier than 1/12 of mass of C12 atom. त्यही समथिङ AMU छ त त्यति टाइम्स हेभियर छ त्यसको एटम हो कि 1 AMU भन्दा सिम्पल त्यही कुरा बुझ्ने है ल त्यसो भए हेरौँ त केही क्वेसन हेरौँ त एटोमिक वेट इज डिफाइन्ड एज द के एटोमिक वेट इज डिफाइन्ड एज द नम्बर अफ इलेक्ट्रोन नम्बर अफ प्रोटोन सम अफ प्रोटोन न्युट्रोन सम अफ नम्बर अफ इलेक्ट्रोन प्रोटोन होइन एटोमिक वेट भनेको के हुन्छ जति आइसोटप हुन्छ नि जति आइसोटप हुन्छ कुनै एलिमेन्टको त्यसको आइसोटपको नेचरमा कति के भन्छ अरे कति प्रेजेन्ट छ कति एबन्डेन्स छ होइन त्यो पर्सेन्टेज एबन्डेन्सको एभरेज है पर्सेन्टेज एबन्डेन्स र त्यसको मासको एभरेज लिँदाखेरि जति आउँछ त्यो भनेको के हुन्छ एटोमिक वेट है द एटोमिक वेट इज द वाट एभरेज अफ द प्रोडक्ट अफ आइसोटोपिक मास एन्ड देयर रिलेटिभ एबन्डेन्स अहिले हामी पढ्छौँ एभरेज एटोमिक वेट निकाल्न पनि पढ्छौँ हामी है जब डिफ्रेन्ट एलिमेन्टको नेचुरल एबन्डेन्स दिएको हुन्छ भन्दाखेरि है ल हामी त नेक्स्ट क्वेसन के रहेछ हाम्रो एन एलिमेन्ट हेज एटोमिक वेट ए एटोमिक नम्बर जेड देन नम्बर अफ न्युट्रोन एन इक्वल्स टु ए माइनस जेड गरिदिने के गरिदिने ए माइनस जेड है त यो हुन जान्छ ए माइनस जेड सबैलाई थाहा होला ल नेक्स्टमा जाउँ इफ स्ट्यान्डर्ड रेफरेन्स फर क्यालकुलेसन अफ मोलिकुलर वेट इज टेकन एज 1/6 अफ कार्बन देन मोलिकुलर वेट अफ वाटर विल बी अहिलेसम्म हामीले जतिको एलिमेन्टको अर कम्पाउन्डको एटोमिक वेट मोलिकुलर वेट निकाल्दाखेरि कार्बनको 6वटा प्रोटोन 6वटा न्युट्रोन लिएर हामीले चाहिँ क्यालकुलेट गरेको 1/12 भनेको त्यही हो नि त हो कि नै कार्बनको एटोमिक नम्बर कति 12 हो कि नै त 1/12 लिनुको मिनिङ के 6वटा प्रोटोन 6वटा न्युट्रोन तर अहिले के भनेको छ 1/12 नलिएर के लिने 1/6 रे 1/6 लियो भने वाटरको मोलिकुलर वेट कति हुन जान्छ है त एउटा कुरा म सिकाइरहेको छु यस्तो आयो भने 1/6 आयो 1/4 आयो होइन सिम्पल फर्मुला सबलाई थाहा छ मोलिकुलर वेट निकाल्ने फर्मुला के वेट अफ one molecule of substance weight of one molecule of substance by 1/12 of mass of C12 atom के रे C12 atom यही त हो कि नहीं त यहाँ अब 1/12 नलिएर के भनेको छ लिनलाई यहाँ चाहिँ 1/12 नलिएर होइन यो 1/12 नलिएर के भनेको छ 1/6 लिन भनेको छ 1/6 है त यति लिन भनेको छ त्यसो भए के हुन जान्छ वेट अफ वान मोलिकुल अफ सब्सटेन्स वाटरको एउटा मोलिकुलको वेट कति 18 AMU बाई 1/6 इन्टु मास अफ C12 एटम कति लिएको छौँ हामीले 12 AMU लिएको थियौँ कि नै 12 AMU हो कि नै त यो 12 भयो 6 2 जा 18/2 कति भयो 9 सो मोलिकुलर वेट इज वाट 9 है यो हाम्रो पास्ट क्वेसन हो BPKHS को पास्ट क्वेसन हो है त इन्डिया पनि सोधेको क्वेसन छ त यसरी क्वेसन आयो भने के गर्दिने त 1/12 को ठाउँमा 1/6 लिइदिने मास अफ C12 एटम थाहा छ कति लिएको थियौ मैले 12 AMU वेट अफ वान मोलिकुलर सब्सटेन्स वाटर कति वेट छ 18 AMU हो कि नै 18/1/6 इन्टु 12 यो कति भयो 2 18/2 कति भयो 9 है त यसरी सल्भ हुन्छ क्वेसन
ल नेक्स्टमा जाऊँ द मोडर्न एटोमिक वेट स्केल इज बेस्ड अन अफकोर्स मोडर्न एटोमिक वेट केमा बेस्ड छ कार्बनको C12 मा है त यस्तो क्वेसनहरू आउने गर्छ है यो धेरै सजिलो क्वेसनहरू भयो र यस्तो क्वेसनहरू खास गरी यहाँबाट भन्ने गर्छ है त नेक्स्ट हेरौँ 1 AMU इज इक्वल टु 1 AMU इज इक्वल टु हामी के पढेका थियौँ 1/12 अफ मास अफ C12 एटम 1.66 10 को पावर -24 ग्राम र केजीमा -27 केजी है त त्यसो भएर 1/12 अफ मास अफ C12 1.66 10 को पावर -23 केजी होइन -27 केजी हो कि नै ल यसरी हामीले चाहिँ 1 AMU को के हुन जान्छ अप्सन ए नेक्स्ट हेरौँ एभरेज एटोमिक मास है त अब हाम्रो एभरेज एटोमिक मास ल हेर त एभरेज एटोमिक मास भनेको के एभरेज एटोमिक मास चाहिँ सबै आइसोटपको हैन मास नम्बर इन्टु त्यसको नेचुरल एबन्डेन्सको एभरेज भनेको के एभरेज एटोमिक मास AAM है त AAM हामीले लेख्नु पर्यो भने के लेख्छौँ हामीले AAM एभरेज एटोमिक मास इक्वल्स टु के भन्छौँ हामीले A1 M1 प्लस A2 M2 प्लस डट A3 M3 बाई के गर्छौँ सबैको एबन्डेन्स भनेको के A1 प्लस A2 प्लस डट है त यो भनेको हाम्रो होइन सबैको एबन्डेन्स जोड्यो भने कति आउँछ त 100 नै आउँछ है त जहाँ A1 M1 प्लस A2 M2 प्लस डट बाई के रे बाई 100 त A1 M1 के छ A1 छ नेचुरल एबन्डेन्स हो कि नै A1 के छ नेचुरल एबन्डेन्स यहाँ लेखिदिइरहेको छु where A1 and A2 are the percentage abundance त्यही नेचरमा पाउने percentage abundance of isotopes percentage abundance of isotopes of an element having mass number M1 and M2 respectively having mass number M1 and M2 respectively यहाँ एउटा नोट पोइन्ट गरिहालौँ के नोट गरिहालौँ भन्दाखेरि हैन यही लेखिरहेको छ यसलाई नोटमा लेखिदिउँ कि कुनै पनि हैन एलिमेन्टको एटोमिक वेट के हुन्छ होल नम्बर हुँदैन इज नट नेसेसरली होल नम्बर ड्यू टु द प्रेजेन्स अफ के आइसोटप्स है ड्यू टु द प्रेजेन्स अफ आइसोटप्स अफ एलिमेन्ट एटोमिक वेट इज नट नेसेसरली अ होल नम्बर किनभने एटोमिक वेट भनेकै एभरेज वेट हो कि नै सबै एलिमेन्टको आइसोटप्सको एभरेज वेट हो त्यसको नेचुरल एबन्डेन्स इन्टु मास नम्बरको प्रोडक्टको के एभरेज वेट हो कि नै त त्यो एभरेज वेट के आउँछ त होल नम्बरमा हुँदै के आउँछ डेसिमलमा आउँछ द्याट्स वाइ ड्यू टु द प्रेजेन्स अफ आइसोटप्स अफ एलिमेन्ट एटोमिक वेट के हो त इज नट नेसेसरली के होल नम्बर है त ल हेरौँ अब क्वेसनहरू हेरौँ नेचुरल एबन्डेन्स दिएको छ अक्सिजन आइसोटपको O16 O17 O18 को सबैको पर्सेन्टेज दिएको छ एटोमिक मास अफ अक्सिजन सोधेको छ भनेको एभरेज एटोमिक मास सिम्पल फर्मुला युज गर्ने AAM एभरेज एटोमिक मास इक्वल्स टु के रे पर्सेन्टेज त A1 M1 प्लस अर्कोको A2 M2 प्लस थर्डको A3 M3 तीनटा के छ हेर्नु त 2 तीनटा छ अब बाई के बाई 100 हो कि नै त A1 कति छ र A1 छ 99.7 इन्टु M1 16 A2 0.04 इन्टु M2 17 प्लस A3 0.20 इन्टु M3 18 बाई 100 यो कति हुन जान्छ यसलाई क्याल्कुलेट गर्यो भने यो भनेको हाम्रो 16.004 AMU हुन्छ है त आन्सर इज वाट अप्सन ए सिम्पल फर्मुलामा पुट गर्ने आन्सर निकाल्ने थोरै क्याल्कुलेसन त लेन्दी हुन्छ नै किनभने टाइम लाग्छ नि क्याल्कुलेसनमा है त ल नेक्स्टमा हेरौँ
द एभरेज अटोमिक वेट अफ कपर इज 63.546 AMU है त नेचुरल कपर कन्सिस्ट्स अफ कपर 63 र कपर 65 त्यसको नेचुरल एबन्डेन्स दिएको रहेछ इफ अटोमिक वेट अफ कपर 63 को यति रहेछ भने वाट इज द अटोमिक वेट अफ कपर 65 आइसोटप हो कि नि ल हेर कपर 65 आइसोटपको अटोमिक वेट के आउन जान्छ हो कि नि त सेम फर्मुला युज गर्ने AAM इक्वल्स टु के गर्छौँ हामीले A1M1 प्लस A2M2 हो कि नै A1M1 प्लस A2M2 बाई 100 ल हेर अब हेर है त एभरेज अटोमिक वेट है द एभरेज अटोमिक वेट कपर कति भनेको छ 63.546 AMU यो पुट गरौँ 63.546 AMU इक्वल्स टु A1 63 को दिएको रहेछ कति पर्सेन्टेज 69.09 इन्टु M1 कति लिन्छौ 63 प्लस A2 को कति भनेको छ 62.9296 इन्टु M2 यही M2 त निकाल्नु छ बाई 100 है त यहाँबाट हामीले M2 निकाल्यो भने कति हुन जान्छ हाम्रो M2 इक्वल्स टु हाम्रो 64.76 AMU है त यति हुन जान्छ यो कसको अरे हाम्रो यो भनेको कपर 65 को है 64.76 AMU हुन गयो के हुन गयो हाम्रो M2 को अटोमिक वेट यो के हुन गयो हाम्रो अटोमिक वेट है त यसरी निकाल्ने त्यसैले नेक्स्ट क्वेशन हेरौँ सिम्पल छ फर्मुलामा युज गरेर निकाल्दा हुन्छ नेक्स्ट हाम्रो अटोमिक मास अफ बोरोनको अटोमिक मास दिएको छ भनेको एभरेज दिएको छ दुईटा आइसोटप 80% अर्कोको 20% नेचुरल एबन्डेन्स रिस्पेक्टिभली द अटोमिक मास अफ आइसोटप 80% एबन्डेन्सको अटोमिक मास छ यति देन अटोमिक मास अफ अदर आइसोटप सेम फर्मुला हो कि नै एभरेज अटोमिक मास इक्वल्स टु है त एभरेजमा के गर्ने A1M1 प्लस A2M2 हो कि नै ल हेर A1M1 प्लस A2M2 याद पनि भइसक्यो होला अब बाई 100 AM कति दिएको छ 10.81 A1 कति छ ल 80% को एबन्डेन्स 80% एबन्डेन्स भएको एलिमेन्टको अटोमिक वेट कति छ 11.01 प्लस A2 कति छ 20% यसको अटोमिक मास सोधिरहेछ त AW अटोमिक वेट बाई 100 गरौँ हो कि नै भनेको 20% को वेट सोधिरहेछ यहाँबाट हाम्रो देयरफोर अटोमिक वेट इक्वल्स टु कति आउँछ लाएर क्याल्कुलेट गर्नु 10.01 आउँछ 10.01 अप्सन सी सिम्पल फर्मुला त बेस्ट छ हो कि नै ल नेक्स्ट क्वेसन हेरौँ अटोमिक मास अफ क्लोरिन हैन क्लोरिनको अटोमिक मास दिएको रहेछ यति दुईटा आइसोटप छ 35 र 37 द पर्सेन्टेज अफ हेभियर आइसोटप द हेभियर आइसोटप कुन छ अफकोर्स 37 इज द हेभियर आइसोटप यो त भयो हेभियर आइसोटप हो कि नै हेभियर आइसोटप यसको पर्सेन्टेज एबन्डेन्स सोधेको छ त कति मानौँ लेट x be the percentage evidence x be the percentage evidence अब के गर्ने ल फर्मुला युज गर्ने AAM इक्वल्स टु A1M1 प्लस A2M2 बाई 100 AAM कति दिएको छ 35.5 दिएको छ 5 दिएको छ A1 भनेको एउटाको मान पर्सेन्टेज इन्टु A1 हो कि नै त पर्सेन्टेज इन्टु A1 भनेको कति हुन जान्छ ल हेर यसको कति x मानौँ पर्सेन्टेज हैन यसको x मानौँ त 37 कै x मानौँ x इन्टु 37 प्लस A2 कति हुन जान्छ त दुवै मिलाएर 100 हो कि नै यो दुवै मिलाएर 100 त्यसको कति हुन जान्छ 100 माइनस x कोर्स 100 माइनस x त के हुन गयो 100 माइनस x इन्टु M2 कति हुन जान्छ 35 बाई 100 हो कि नै यहाँबाट हाम्रो x क्याल्कुलेट गर्नु x इक्वल टु कति आउन जान्छ हाम्रो x इक्वल टु 25 आउँछ है त नेचरमा कति पर्सेन्ट एबन्डेन्स रे
25% है त अप्सन इज वाट अप्सन डी द हेभियर आइसोटोपको पर्सेन्टेज हेऱ्यो भने कति हुन्छ नेचरमा 25 भनेको C37 को नेचरमा एबन्डेन्स कति रे 25% है त एक्स इज वाट 25% है एक्स कति हुनु गयो 25% ल एक्स इक्वल टु के 25% ल नेक्स्ट रहेछ अब म के मोलर मास है हुन त हामी पढिसकेका छौँ मोलर मास पहिला पनि पढिसकेका छौँ कि मोलरमा के आयो मोल आयो त मोलर मास भनेकै 1 मोल सब्स्टान्सको मास केमा तर ग्राममा मास अफ 1 मोल अफ सब्स्टान्स इन ग्राम इज वाट मोलर मास इज के रे मोलर मास हैन जस्तै मोलर मास अफ अक्सिजन एटम सोध्यो भने त्यो त हामी पढिसकेका छौँ कि अक्सिजनको एटमको मोलर मास भने त्यसको एटोमिक वेटको बराबर भनेको 16 ग्राम इफ मोलर मास बन्यो भने हामी ग्राममा भन्छौँ 16 ग्राम एटोमिक वेट भन्छौँ भने 16 AMU भन्छौँ है त यो 16 AMU र 16 ग्राम भनेको के फरक के छ यसमा हैन जस्तै हेरौँ यो मोलर मास भनेको छ मास अफ 1 मोल अफ सब्स्टान्स इन ग्राम हो कि नि त यहाँ हामीले हैन जस्तै मैले भने इक्जाम्पलमा हैन कि मोलर मास अफ अक्सिजन एटम ओ एटम त मोलर मास भनेको 1 मोलको मास हो कि नि 1 मोल सब्स्टान्सको मास त यो भने के हुन जान्छ मास अफ 1 मोल अक्सिजन एटम 1 मोल ओ एटम्स हो कि नि मोलर मास भनेको त 1 मोलको मास 1 मोल भने कति 1 मोल अक्सिजन एटम्स अब हेरौँ यसलाई हामी के लेख्न सक्छौँ मास अफ 1 एटम इन्टु 1 इन्टु Na लेख्न सक्छौँ कि नै हो कि नै इन्टु Na किन 1 मोल भनेकै Na एउटा एटम त मास अफ 1 मोल एटम भनेको Na इन्टु मास अफ 1 एटम हो कि नै र अक्सिजनको एउटा मासको एटम कति AMU हुन्छ 16 AMU हुन्छ कि नै 16 AMU इन्टु Na हो कि नै यसलाई हामीले यसरी लेख्न सक्छौँ 16 इन्टु 1 AMU इन्टु Na लेख्न सक्छौँ मजाले लेख्न सक्छौँ हो कि नै त मोलर मास अफ अक्सिजन एटम हेऱ्यो भने भनेको के 1 मालको मास हो कि नै यो भनेको के मास अफ 1 मोल अक्सिजन एटम मोलर मास अफ अक्सिजन एटम भनेको मास अफ 1 मोल अक्सिजन एटम भनेको मास अफ 1 एटम इन्टु Na एउटा एटमको मास भनेको कति 16 AMU एटोमिक वेट इन्टु Na 1 AMU इन्टु 1 16 इन्टु 1 AMU लेख्न सक्छौँ हामीले हो कि नै त 1 AMU को भ्यालु कति हुन्छ 1/Na ग्राम त 1/Na इन्टु Na ग्राम भन्न सक्छौँ कि नै यो भने कति हुन गयो त 16 ग्राम हो त मोलर मास अफ अक्सिजन एटम सोध्यो भने हैन मोलर मास अफ अक्सिजन एटम सोध्यो भने हामी के भन्न सक्छौँ 16 ग्राम भन्छौँ हामी कति भन्छौँ 16 ग्राम है त अब हेर यहाँ कन्फ्युज भएको होला कति है त यहाँ हेरौँ त अक्सिजनको हैन अक्सिजनको हामीले अक्सिजनको 16 AMU लेख्यो भने हैन र अक्सिजनको हामीले 16 ग्राम लेख्यो भने 16 ग्राम लेख्यो भने के फरक छ यसमा दुवै त 16 हो कि नै तर 16 AMU र 16 ग्रामको मिनिङ के है त 16 AMU भनेको हाम्रो हैन 16 AMU भनेको यो भनेको मास अफ 1 अक्सिजन एटम हो मास अफ 1 O एटम मास अफ 1 O एटम तर 16 ग्राम भनेको के हो मास अफ 1 मोल अक्सिजन एटम 1 मोल ऑक्सीजन एटम और मोलर मास ऑफ ऑक्सीजन एटम और मोलर मास ऑफ के ऑक्सीजन एटम और यसलाई हामीले के भन्न सक्छौं ग्राम एटॉमिक मास पनि भन्छौं और के रे ग्राम एटॉमिक मास